वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला। एकपछि अर्को गलत निर्णयहरू भएका छन्, यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले गर्न हुँदैन भन्ने कुरा हामीले निरन्तर झक्झकाइराख्नुपर्छ। किनकि यो 12-15-17 महिना सही ढङ्गले काम गरेर सम्हालेर ठिक ढङ्गले लिएर गएर अनि देशलाई चुनावमा लिएर गएर स्थानीय चुनाव, अघि वंशला दाईले कुरा गर्नुभयो, स्थानीय सरकारको महत्त्वको बारेमा चर्चा गर्नुभयो, प्रदेशको चुनाव, आम चुनाव, यी सबै कुराहरूमा विजय प्राप्त गर्नुपर्ने हाम्रो अहिलेको हाम्रो अगाडिको मुद्दा छ। यो कुरा अधिवेशनसँग जोडिएको छ। हामी अहिले मङ्सिरमा अधिवेशन गर्छौँ, भदौमा यो अधिवेशन गर्छौँ, असोजमा क्षेत्रीय कमिटी आउँछ, जिल्ला कमिटी आउँछ, मङ्सिरमा केन्द्रीय कमिटी आउँछ, कति वर्ष लाउँछ? जम्मा 4 वर्ष लाउँछ। 4 वर्ष नेपालमा के हुन्छ? पहिलो वर्ष गठबन्धन सरकार चलेको हुन्छ, गठबन्धन सरकारले अघि मैले भनेको यही विषय र प्रसङ्गको सेरोफेरोमा काम गर्छ। हामीले राम्रोसँग काम गरेर पहिलो वर्ष बिताउनुपर्छ। अर्को वर्षको वैशाखमा त स्थानीय चुनाव आइसक्यो, अब पर्सिको वैशाख र जेठमा चुनाव आयो। वैशाख र जेठमा स्थानीय चुनाव भएपछि मङ्सिरमा प्रदेशको चुनाव र आम चुनाव हुन्छ। त्यो प्रदेशको चुनाव र आम चुनाव काङ्ग्रेसले कसैको, काङ्ग्रेसको भुइँ पनि काङ्ग्रेसले कसैलाई चढ्न दिँदैन, काङ्ग्रेस पनि कसैको हात लाग्दैन। आफ्नो ताकत र बलमा देशभरि आफ्नो ताकत र बलमा नेपाली कङ्ग्रेसले शानदार ढङ्गले ठुलो पार्टी होइन, एकल आफ्नो बहुमतको आधारमा म सरकार केन्द्रमा पनि बनाउँछु, म प्रदेशमा पनि बनाउँछु, स्थानीय सरकार पनि जित्छु भन्ने आत्मविश्वास पनि काङ्ग्रेसले राख्नुपर्छ, सङ्गठन पनि बनाउनुपर्छ, जनताको भरोसा पनि जित्नुपर्छ। यो काम कहिले गर्ने हो? यही मङ्सिर 1 वर्षमा गर्ने होइन। यो काङ्ग्रेसको नेतृत्व वडादेखि माथिसम्म आउने नेतृत्व, चाहे वडा सभापति हो, चाहे क्षेत्रीय सभापति, चाहे जिल्ला सभापति, चाहे केन्द्रको सभापति, महामन्त्री, जे भन्नुहोस्, मङ्सिरमा आइसकेपछि काउन्टडाउन सुरु हो। 1 वर्षभित्रमा चुनाव आउँछ, 6 महिनाभित्रमा स्थानीय चुनाव आउँछ, 1 वर्षभित्रमा आम चुनाव आउँछ। त्यो चुनावमा मत हाल्न मन लाग्ने काङ्ग्रेस 48 साल सम्झनुहोस् त, नेपाली कङ्ग्रेससँग यत्रो ठुलो विश्वास जोडिएको छ। त्यसैले यो महाधिवेशनमा नेतृत्वको हामीले जुन चर्चा गरिरहेका छौँ, नेतृत्व भनेको कुनै एउटा अमुख एउटा दुइटा व्यक्तिको कुरा मात्र होइन, वडादेखि माथिसम्म, गाउँ तल माथिदेखि तल तलसम्म शक्ति र म तपाईँ आम साथीहरूलाई आह्वान गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको इतिहासमा एउटा महत्त्वपूर्ण समय अहिले आएको छ। यत्रो लामो सङ्घर्ष पछाडि हामीले संविधान बनायौँ, सङ्घीय लोकतान्त्र गणतन्त्रात्मक संविधान छ, समावेशी लोकतन्त्र हाम्रै पहलमा आएको छ, यो सबलाई बलियो बनाउनु पर्नेछ। यसको कुनै विकल्प छैन, यसलाई बलियो बनाएर जाने, यसलाई बलियो बनाउन सक्ने काङ्ग्रेस हामीलाई चाहिएको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, केही दिनमा अहिलेको अप्ठ्यारोको बिचमा पनि हामीहरू अधिवेशन अगाडि बढाउँछौँ। अघि पनि चर्चा भयो, वडा अधिवेशन छ, मेरो तपाईँहरूलाई अनुरोध छ, वडा अधिवेशनमा सम्भव भएसम्म तपाईँहरूले समझदारी कायम गरिदिनु होला।